ग्रेटर नेपालको पक्षमा दुई सङ्गठनद्वारा संयुक्त राष्ट्रसङ्घको अगाडि प्रदर्शन भारतको उपनिवेशमा परेका नेपालका ठुलो भूभाग तत्काल फिर्ता गर्न आग्रह राजनैतिक दलहरूले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा नराखे सम्पूर्ण राजनैतिक दलका मुख्यलाई ध्वस्त बनाइदिने विशाल नेपाल महाअभियानको चेतावनी देशको रक्षाको खातिर ग्रेटर नेपाल मुक्ति सेना गठन गर्ने घोषणा अमेरिकामा भारतीय प्रधानमन्त्री मोदीमाथि माथि पचहत्तर जना अमेरिकी सांसदहरूको हमला मोदीले लगाए यति गम्भीर आरोप रुसी सेनामा नेपाली युवाको भर्ती बारे बोले प्रचण्ड दिए यस्तो प्रतिक्रिया पोखरामा ड्रागन रेस्टिभल प्रतियोगिता सुरु नेता तथा पर्यटकले भरि भराउ भयो पोखरा र आजबाट काठमाडौँका हलमा फेरि भारतीय चलचित्र चल्न सुरु बालिनले पोखे आक्रोश नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको संगालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ अब ग्रेटर न्युज विस्तारमा इन्डियन अकुपेसन एन्ड नेपालीज ल्यान्ड भन्ने मुख्य ब्यानरमा मानव अधिकारसँग सरोकार राख्ने जेनेभाका दुई सङ्गठनले जेनेभामा विरोध प्रदर्शन गरेको समाचार प्राप्त भएको छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका समर्थकहरूको संयोजनमा जेनेभा स्थित रियाबिलेसन सेन्टर ओल्ड अर्गनाइजेसन एजेन्ट टचर र इन्टरनेसनल ह्युमन राइट्स मुभमेन्ट नामक संगठनले संयुक्त राष्ट्रसङ्घ अधिकार परिषदको एकाउन्नौ सत्र चलिरहेका बेला विरोध र असन्तुष्टि प्रकट गर्न निर्धारित जेनेभा स्थित अन्तर्राष्ट्रिय स्थल ब्रोकन चियरमा ग्रेटर नेपालको नक्सासहित इन्डिया विरोधी प्रदर्शन गरेका हुन् उनीहरूले नेपाली भूमिमा इन्डियाको अन्यायपूर्ण कब्जा मानव अधिकारको हनन पनि हो भन्दै इन्डिया ग्रेटर नेपालको भूभागबाट फर्किनुपर्ने र इन्डियाले नेपाली भूमिमाथिको सम्पूर्ण अतिक्रमण बन्द गर्नुपर्ने बिहोराका अङ्ग्रेजी र स्विच भाषामा लेखिएका प्लेकार्ड बोकेका थिए ग्रेटर नेपालको नक्सालाई ठुलो ब्यानर बनाएर ब्रोकन चियरको छेउमा उभिएका दुवै संस्थाका अनुयायीहरूलाई आगन्तुकहरूले ग्रेटर नेपालका बारेमा उत्सुकताका साथ प्रश्नहरू सोधेका थिए जेनेभामा भएको यो विरोध प्रदर्शनको औचित्यबारे प्रश्न गर्दा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले जेनेभा स्थित मानव अधिकारवादी सङ्गठनहरूले इन्डियाले नेपाली भूभाग कब्जा गरेर नेपालमाथि अन्याय गरेको कुरालाई विरोधको विषय बनाउनु ग्रेटर नेपाललाई अन्तर्राष्ट्रियकरण गर्नेतर्फ गतिलो प्रयास भएको बताएका छन् विशाल नेपाल महाअभियानले सबै पार्टीका नेताहरूले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा नझुन्डाए मुख्यालय ध्वस्त गर्ने चेतावनी दिएको छ बिहिबार काठमाडौँमा आयोजित विरोध प्रदर्शनमा महाअभियानका अध्यक्ष डाक्टर सुरेन्द्र ढकालले सबै नेताले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा नझुन्ड्याए उनीहरूको मुख्यालय ध्वस्त पार्ने चेतावनी दिएका हुन् उनले भने ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा पनि झुन्ड्याउँ र आफ्ना सांसदहरूलाई पनि भन यो नक्सा राष्ट्रपतिदेखि लिएर रा वडा अध्यक्षसम्मको कार्यालयमा झुन्डिनुपर्छ यदि सबै नेताले नक्सा आफ्नो कार्यालयमा झुन्ड्याएर त्यसलाई ग्रेटर नेपाल बनाउन राजनैतिक दलहरू लाग्दैनन् भने हामीले यिनीहरूको मुख्यलाई ध्वस्त गर्नेछौँ उनले देशको सेनाले देशको सीमा रक्षा गरेन भने ग्रेटर नेपाल मुक्ति सेना घोषणा गर्ने भन्दै आक्रोश पनि पोखेका छन् अध्यक्ष ढकालले हरेक अठार वर्ष पुगेका नेपालीले सैनिक तालिम पाउनुपर्ने भन्दै आफ्नो मातृभूमिको रक्षा गर्न माग गरेका छन् उनले भने देशको सेनाले देशको सीमा रक्षा गरेन भने अब हामीले ग्रेटर नेपाल मुक्ति सेना घोषणा गर्नुपर्ने दिन आउनेछ भनेर सेनाको भेषमा उपस्थित भएको हो अठार वर्ष पुगेको हरेक नेपालीले सैनिक तालिम पाउनुपर्छ र आफ्नो मातृभूमिको रक्षा गर्न अधिकार पाउनुपर्छ अहिलेको सरकारले भारतीय दलालको सरकारको संज्ञा दिँदै उनले नेपाल भारत खुल्ला सिमानामा काँडे तार लगाउनु पर्ने बताएका छन् त्यस्तै कार्यक्रममा नायक नबल खड्गा तारा लुइटेल लगायतले राष्ट्रियताको सवालमा राजाले खुट्टा कमाएको बताएका थिए अमेरिका भ्रमणको क्रममा व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विरोधको सामना गर्नु परेको छ भारतमा धार्मिक विभेद रहेको आरोप लगाउँदै त्यहाँका दुईजना मुस्लिम सांसद लगायत आधा दर्जन डेमोक्रेट सांसदले पत्रकार सम्मेलन बहिष्कार गरेका हुन् तर प्रधानमन्त्री मोदीले भारतमा धार्मिक विभेद रहेको आरोपलाई अस्वीकार गरेका छन् अमेरिकी राष्ट्रपति जो बाइडेनस को द्विपक्षीय भेट पच्ची आयोजित संयुक्त तो पत्रकार सम्मेलन में उन्हींमा धार्मिक विभेद को प्रश्न सोध एक महिला पत्रकार ने सोधिन् तपाईको काल में भारत में अधिकार को स्थिति कमजोर रहेको अल्पसंख्यक तथा मुस्लिमप्रति असमान व्यवहार गरिएको भनेर अधिकारवादी समूहले आरोप लगाउने गरेका छन् नि प्रतिरमा मोदीले भारत लोकतान्त्रिक देश भएको उल्लेख गर्दै भने जाति भाषा धर्म वा लिङ्गका आधारमा कुनै भेदभाव गरिएको छैन भारतीय प्रधानमन्त्री अमेरिका भ्रमणमा जानु अघि डेमोक्रेटिक पार्टीका जना सांसद तथा सिनेटरले राष्ट्रपति बाइडेनलाई संयुक्त पत्र लेखेर मानव अधिकारका विषयमा मोदीसँग कुरा उठाउन आग्रह गरेका थिए राष्ट्रपति बाइडेन पनि डेमोक्रेटिक पार्टीका हुन् स्मरण रहोस् यसअघि गत महिना अमेरिकी विदेश मन्त्रालयले जारी गरेको एउटा प्रतिवेदनमा भारतमा धार्मिक विभेद रहेको उल्लेख थियो अमेरिका भ्रमणमा पुग्नुअघि सत्तारूढ डेमोक्रेटिक पार्टीकै पचहत्तर सांसद तथा सिनेटरले बाइडेनलाई संयुक्त पत्र लेख्दै मानवाधिकारका विषयमा मोदीसँग कुरा उठाउन आग्रह गरेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा नेपाली युवा भर्तीको चर्चा चलिरहेको विषयमा प्रधानमन्त्रीले त्यसतर्फ सरकारले ध्यान दिइरहेको बताएका छन् शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले अन्तर्राष्ट्रिय स्तरमा भइरहेका घटनाबारे सरकारले ध्यान दिइरहेको बताएका हुन् सांसद अच्युत प्रसाद मैनालीले रुस युक्रेन युद्धका लागि पछिल्लो समय नेपाली युवाहरू रुसी सेनामा भर्ती भइरहेको बारेमा प्रश्न गरेका थिए जसको जवाफमा उनले भने अन्तर्राष्ट्रिय स्तरका घटनाहरूप्रति नेपाल सरकारको गहिरो ध्यान गएको छ पोखरामा ड्राइगन बोट रेस फेस्टिभल सुरु भएको छ दुई दिनसम्म चल्ने नेपाल चिन फ्रेन्डसिप कार्यक्रम अन्तर्गत बोट रेस सुरु भएको हो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र नेपालस्थित चिनिया राजदूतले संयुक्त रूपमा कार्यक्रम उद्घाटन गरेका हुन् पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य फेस्टिभलको अवसरमा पोखरा अन्तर्राष्ट्रिय उडान गर्न पाएको बताएका छन् चार्टर्ड उडानबाट सुरु भएको हवाई कनेक्टिभिटी नियमिततातर्फ अग्रसर हुने उनले विश्वास व्यक्त गरेका छन् उनले चीन र नेपालको सम्बन्ध मजबुत बनाउन सहयोग पुग्ने बताएका छन् दुई देशबीचको सांस्कृतिक तथा जनस्तरको सम्बन्ध सुमधुर बनाउन तथा नेपालमा चिनियाँ पर्यटक बढाउने उद्देश्यले आयोजना गरिएको नेपाल, ने नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनन्जन्य रेग्मीले बताएका छन् चिनमा बोट रेस तथा प्रशिक्षणका लागि सहभागीहरू पोखरा आएर केही समय अघिबाटै प्रतियोगिताको अभ्यास गरिरहेका थिए रेसका लागि चिनबाटै नेपालको केरुङ नाका हुँदै आठवटा विशेष खालका बोट लगायतका सामग्री ल्याइएको छ कार्यक्रमको औपचारिक उद्घाटनसँगै पहिले दुई सय मिटर र पछि पाँच सय मिटर गरी दुईवटा सिगमेन्टमा आठवटा बोट रेस प्रतियोगिता हुनेछ प्रतियोगितामा विजेतालाई बिस लाख नगद मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ नेपाल पर्यटन बोर्ड नेपालस्थित सिनिया दूतावास र पोखरा महानगरपालिका कार्यक्रमका आयोजक हुन् चीनले अमेरिकालाई आफ्नो अन्तर्राष्ट्रिय जिम्मेवारी पुरा गर्न र अपराधीहरूको सुरक्षित आश्रय स्थलमा परिणत हुनबाट रोक्न आग्रह गरेको छ परराष्ट्र मन्त्रालयका प्रवक्ता माओनिङले आयोजित नियमित पत्रकार सम्मेलनमा दुई चिनिया नागरिकलाई अमेरिकामा मङ्गलबार सजाय दिएको र जबरजस्ती चीन फिर्ता पठाएको बारेमा जिज्ञासा राख्दा उक्त टिप्पणी गरेका हुन् सीमापार अपराधहरू विरुद्ध लड्न भ्रष्ट भगौडाहरूलाई स्वदेश फिर्ता गर्ने र गैर कानुनी आमदानीलाई नियन्त्रण गर्ने लगायतका विषय अन्तर्राष्ट्रिय समुदायले व्यापक रूपमा मान्यता दिएको विषय हो र यो न्यायचित पनि हो माओले भने शुक्रबारदेखि काठमाडौँका हलमा भारतीय फिल्मको फेरि प्रदर्शन सुरु भएको छ भारतीय फिल्मको प्रदर्शनलाई रोक नलगाउन पाटन उच्च अदालतले बहिबार काठमाडौँ महानगरपालिकालाई अल्पकालीन अन्तर्राष्ट्रिय आदेश दिएसँगै हल सञ्चालकले यसअघि प्रदर्शन भइसकेको जरा हट्के जरा बज्केलाई पुनः प्रदर्शनमा ल्याएका हुन् अधिकांश हलले विक्की कौशल र सारा अली खान स्टार फिल्मको सो प्रकाशित गरेका छन् नयाँ फिल्म नभएपछि अदालतको आदेशलाई कार्यान्वयन गर्नको लागि साङ्केतिक स्वरूप पुरानै फिल्मलाई पुनः रिलिज गरिएको चलचित्र सङ्घले जनाएको छ अदालतको आदेशपछि बिहिबार बेलुका बसेको सङ्घको बैठकले भारतीय फिल्मको प्रदर्शनलाई निरन्तरता दिने निर्णय गरेको छ अदालतले सेन्सर पास भइसकेका फिल्मलाई समेत रोक नलगाउने आदेश दिएसँगै आदि पुरुष प्रदर्शनको लागि पनि बाटो खुलेको छ तर वितरक ब्याङ्कटेश इन्टरटेन्मेन्टले यसबारे कुनै निर्णय भइ नसकेको बताएको छ